नमस्कार आजको श्रृङ्खलामा हामीले कोरोनाका कारण नेपालमा झन घट्यो पर्यटक आगमन भन्ने विषयमा एउटा रिपोर्ट प्रसारण गर्दैछौँ एक वर्षको अवधिमा मात्र एक लाख पचास हजार नौ सय बैसठीजना पर्यटक नेपाल आएका छन् नेपाल पर्यटन बोर्डका निर्देशक मणिलामी छानेका अनुसार सन् दुई हजार एक्काइसको जनवरीदेखि डिसेम्बरसम्ममा सो सङ्ख्यामा पर्यटक आगमन भएको यो सङ्ख्या सन् दुई हजार बिसको तुलनामा अस्सी हजार कम हो सन् दुई हजार बिसमा दुई लाख तिस हजार पचासीजना पर्यटक नेपाल भ्रमणमा आएका थिए सन् दुई हजार बिसको सुरुवाती महिनाबाट कोरोना भाइरसको महामारी देखिन थालेको जसले गर्दा सो वर्ष पहिलो साढे एक महिनाको तथ्याङ्कका आधारमा पर्यटक सङ्ख्या बढी देखिएको थियो सन् दुई हजार एक्काइसमा भने प्रारम्भबाटै पर्यटक आगमन प्रभावित भएको छ यसले समग्र वर्षभर बर पर्यटक आगमन निकै खस्किएको देखिएको छ कोरोना भाइरसको प्रभाव देखिनु अगाडि सन् दुई हजार उन्नाइसमा भने नेपालमा एघार लाख सन्तानब्बे हजार एक सय एकानब्बेजना पर्यटक आएका थिए कोरोना महामारीको प्रभाव कम हुनु र यात्रा प्रतिबन्ध खुकुलो बन्दै जाँदा वर्षको अन्तिमतिरको महिनामा केही सुधार देखिएको छ यद्यपि पर्यटकहरूमा पछिल्लो पटक फैलिएको ओमिक्रोनका त्रास स्पष्ट देख्न सकिन्छ नोभेम्बरको तुलनामा डिसेम्बरमा आगमन कम हुनबाट यस्तो सङ्केत देखिएको अनलाइन खबरले लेखेको छ नेपालमा हवाई जहाज चढेर आउने सबै भारतीय नागरिकलाई पर्यटक मानिन्छन् अर्थात् कोरोना कालमा केही दिन नेपालमा रोकिएर तेस्रो मुलुक जान आएका भारतीय कामदार समेत यो सूचीमा समावेश छन् जसले भारतीय नागरिकको सङ्ख्या त्रिचालिस प्रतिशत देखिएको छ सन् दुई हजार एक्काइसमा कुल चौसठी हजार छ सय त्रिहत्तरजना भारतीय पर्यटक नेपाल आएको तथ्याङ्क छ यो वर्ष दोस्रो स्थानमा अमेरिकी नागरिक छन् अमेरिकाबाट कुल बाइस हजार आठ सय त्रिपन्नजना पर्यटक नेपाल आएका छन् यो कुल पर्यटक आगमनको पन्ध्र दशमलव एक चार प्रतिशत हिस्सा हो तेस्रो स्थानमा रहेको बेलायतबाट आठ हजार छ सय अस्सीजना नेपाल आए चिनबाट छ हजार एक सय छ्यानब्बे र बङ्गलादेशबाट पाँच हजार चौवालिसजना पर्यटक नेपाल आएका छन् तथ्याङ्क अनुसार दक्षिण एसियाली मुलुकमा भारत र बङ्गलादेशबाट आएको उच्च आगमन सङ्ख्याले समग्र पर्यटन आगमनमा यस वेगको हिस्सा बढी देखिएको छ सन् दुई हजार एक्काइसमा दक्षिण एसियाली मुलुकबाट एकहत्तर हजार छ सय दसजना पर्यटक नेपाल आए यो कुल आगमनको सडचालिस दशमलव चौवालिस प्रतिशत हो दक्षिण एसियाभन्दा बाहेक एसियाली मुलुकबाट एक वर्षमा मात्र नौ हजार आठ सय पच्चिसजना पर्यटक नेपाल आए यो कुल सङ्ख्याको छ दशमलव पाँच एक प्रतिशत मात्र हो युरोपबाट यस अवधिमा पच्चिस हजार तिन सय पाँचजना पर्यटक नेपाल आएकोमा यो हिस्सा सोह्र दशमलव सात छ प्रतिशत देखिएको छ ओसियाना मुलुकबाट दुई हजार पाँच नेपाल आए यो कुल आगमनको एक दशमलव सात जेरो प्रतिशत हो अमेरिका र क्यानाडाबाट पच्चिस हजार दुई सय एकानब्बेजना नेपाल आए यो कुल आगमनको सोह्र दशमलव पचहत्तर प्रतिशत हो हस्त यसका साथै आजको रिपोर्ट यहीँ समाप्त गर्न चाहन्छु तपाईँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन अवश्य नबिर्सिनुहोला र साथै हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला